नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्शन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौ हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय चुनावका लागि 60 जिल्लामा पुर्याइयो मतपत्र, 6 महानगर र भक्तपुरको धमाधम छपाई हुँदै। सर्वोच्च अदालतले स्वचालित पेशी प्रणाली लागू गर्ने तयारी, तालिम लगायतका विषयमा सरकारसँग बजेट माग। नवनियुक्त नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखलाई दर्जानी चिन्ह प्रदान, भयरहित निर्वाचनमा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता। युक्रेनको मारियोपोलमा फसेका 100 जनाको महिनौपछि उद्धार, अझै युक्रेनी सेना र सर्वसाधारण गरी 1,00,000 मानिस फसेको अनुमान। र राष्ट्रिय भलिबल लिगमा महिलातर्फ आर्मी र पुलिसको विजयी सुरुवात, आर्मीद्वारा एभरेस्ट तथा पुलिसद्वारा एपीएफ पराजित। स्थानीय तह निर्वाचन 2079 का लागि जिल्लामा मतपत्र ढुवानीको काम धमाधम भइरहेको निर्वाचन आयोगले जनाएको छ। आइतबारसम्म 60 जिल्लामा मतपत्र ढुवानी भएको छ। अब 17 जिल्लामा मतपत्र पठाउन बाँकी रहेकोमा केही जिल्लामा आज बिहानैबाट मतपत्र पठाइएको आयोगले जनाएको छ। वैशाख 17 गतेसम्ममा 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएकोमा 18 गते लुम्बिनी प्रदेशका सबै जिल्लाका लागि मतपत्र पठाइएको बताइएको हो। अब मधेस प्रदेशका 8 जिल्लामा प्रदेश एकका मोरङ, बागमती प्रदेशको रसुवा, चितवन, ललितपुर, काठमाडौँ, भक्तपुर, रामेछाप, सिन्धुली र जनकपुरमा मतपत्र पठाउन बाँकी रहेको आयोगले जनाएको छ। रामेछाप, सिन्धुली र दोलखामा आज बिहान पठाइने आयोगको भनाई रहेको थियो। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश एकका मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै स्थान, बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। वैशाख 23 गतेसम्म सबै ठाउँमा मतपत्र ढुवानी भइसक्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले वैशाख 13 गतेबाट मतपत्र ढुवानी सुरु गरेको थियो। यसअघि 6 महानगर र भक्तपुर जिल्ला बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेको आयोगको भनाइ छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई चेतावनी दिएको छ। आयोगले आइतबार पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानी हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। आयोगले स्थानीय तह निर्वाचनमा 6 महानगरपालिका र भक्तपुरको 4 नगरपालिकाको मतपत्र छपाई सुरु भएको पनि जानकारी दिएको छ। आयोगले महानगरको मतपत्रमा राजनीतिक दलले एउटा पदमा मात्रै उम्मेदवारी दिएको भए पनि 7 चुनाव चिन्ह रहने स्पष्ट पारेको छ। आइतबारदेखि निर्वाचन आयोगले दल र स्वतन्त्र उम्मेद्वारहरूका लागि 11 दिनको प्रचार प्रसारको समय दिएको छ। प्रचार प्रसारको समयमा हुन सक्ने सम्भावित आचार संहिता उल्लङ्घनलाई मध्यनजर गर्दै आयोगले अनुगमनलाई
कडाई गर्ने भएको छ। स्थानीय निर्वाचनका लागि शनिबार दल र स्वतन्त्र उम्मेदवारहरूले चुनाव चिन्ह प्राप्त गरे। चुनाव चिन्ह प्राप्त गरेका उनीहरूलाई आयोगले वैशाख 17 गतेदेखि वैशाख 27 गतेसम्मको चुनाव प्रचार प्रसारको समय दिएको छ। विगतमा भन्दा प्रचार प्रसारको अवधिमा आचार संहितामा कडाई गर्ने योजनामा रहेको आयोगले यस अवधिमा अनुगमन समितिलाई सक्रिय बनाउने भएको छ। देखि चाहिँ अहिले आचार संहिता उल्लङ्घन सम्बन्धी चाहिँ मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा समिति छ। त्यो समितिमा चाहिँ सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, म समेत त्यो समितिमा छौँ। जिल्ला स्थानीय तहसम्म एउटा समितिहरू गठन भएको छ। केन्द्रीय स्तरमा आयुक्तको एकजना आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ। त्यस्तै जिल्लामा मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा संयोजकत्वमा आचार संहिता अनुगमन समिति छ। र अहिले चाहिँ अर्को के भने स्थानीय स्तरमा पनि आचार संहिता अनुगमन समिति गठन भएको छ। त्यो आचार संहिताले तोकेका मापदण्डहरूको प्रचार प्रसार क्रममा त्यहाँ तोकेका मापदण्डहरू उल्लङ्घन भयो होइन, अब भनेदेखि र कसैको चाहिँ तर्फबाट हामी कहाँ उजुरी सुजुरी आयो अथवा हामीलाई सूचना प्राप्त हुन आयो भने हामी चाहिँ त्यसमा चाहिँ त्यसलाई रोक्ने प्रयास गर्छौँ। प्रचार प्रसार अवधिमा उम्मेदवारहरूले सामाजिक सञ्जालमा गलत भ्रामक सूचना प्रवाह गर्न, व्यक्तिगत लाञ्छना वा मानहानि हुने प्रकृतिका सामग्री प्रकाशन वा प्रसारण गर्न, जुलुस वा आम सभामा भाग लिँदा उम्मेदवारहरूको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टी सर्ट, टोपी, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याग जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न पाउने छैनन् भने उम्मेदवारहरूले आफ्नो निजी वा आधिकारिक पेजमा सिद्धान्त, विचार, प्रतिबद्धता र कार्ययोजना राखी प्रचार प्रसार गर्ने। प्रचार प्रसारको सिलसिलामा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म आकारको एउटै रङको पर्चा, उम्मेदवारको कार्यालयमा 3x3 फिटसम्मको दलको झन्डा र चुनाव चिन्ह राख्न, उम्मेदवारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण वितरण गर्न, उम्मेदवारले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला जस्ता प्रचार प्रसार सम्बन्धी कार्यक्रम गर्दा निर्वाचन अधिकृतको अनुमति लिए सवारी साधन प्रयोग गर्न, साथै सवारीमा सोही बमोजिमको आकार र सङ्ख्याको दलको झन्डा र चुनाव चिन्ह प्रयोग गर्न भने पाउने भएका छन्। क्यामेरामा करण गिरीका साथमा सन्दीपा चौलागाईको रिपोर्ट। अब बाँकी खबर। नेपाल सरकारको निर्णयले पदोन्नति भएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकद्वय धीरज प्रताप सिंह र राजु अरियाललाई दर्जियानी चिन्ह प्रदान गरिएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव टेक नारायण पाण्डेले उनीहरूलाई दर्जियानी चिन्हद्वारा सुशोभन गरेका हुन्। दर्जियानी चिन्ह सुशोभन समारोहमा गृह सचिव पाण्डेले दुवै संगठनका प्रमुखको कार्यकालमा अपराधविहीन र न्यायिक समाज निर्माणमा आफ्नो संगठनलाई दृढतापूर्वक दोहोर्याउने काम हुने अपेक्षा राखेका छन्। गृह सचिव पाण्डेले त्यसतर्फ दुवै महानिरीक्षकबाट ठोस उपलब्धिमूलक र देखिने काम हुने विश्वास समेत व्यक्त गरे। नवनियुक्त एआइजी, नवनियुक्त महानिरीक्षकज्यू एआइजीबाट बढुवा हुनुभयो। उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्परेटिभली राम्रो लाग्यो, त्यो हिसाबले छनौट भयो। गृहका अनुसार हाल 79,000 नेपाल प्रहरी र 37,000 हाराहारीमा सशस्त्र प्रहरी जनशक्ति रहेका छन्। बदलिदो परिस्थिति अनुसार प्रहरी नेतृत्वले काम फत्ते गर्नुपर्ने चुनौती रहेको छ। गृह सचिव टेक नारायण पाण्डेले परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको बताएका छन्। सोमबार गृह मन्त्रालयमा नवनियुक्त महानिरीक्षक
स्विंग र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई दर्जियानी चिन्ह प्रदान गर्दै सचिव पाण्डेले यस्तो बताएका हुन्। उनले प्रहरी महानिरीक्षक बडुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भए पनि प्रचलित कानून प्रहरी नियमावलीमा भएको व्यवस्था अनुरूप नै महानिरीक्षकमा बडुवा गरिएको बताए। सम्पूर्ण जुन क्षमता छन् एबिलिटिजहरू यसलाई नवनियुक्त प्रहरी महानिरीक्षकज्यूले कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ र सरकारले छनौट गरेको मान्छे वास्तवमै सङ्गठनको लागि र हामीहरूको लागि हामीले नसोचेको अथवा हामीले सोचेभन्दा बढी रहेछ भन्ने त्यो अनुभूति प्रदान हुनेछ। सचिव पाण्डेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको अहिलेको जनशक्तिले आवश्यकतालाई धान्न नसक्ने बताएका छन्। उनले अहिलेको आवश्यकता धान्न 1,00,000 नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरीको आवश्यकता रहेको औल्याए। गृह सचिव पाण्डेले आन्तरिक रूपमा रहेका विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको समेत बताएका थिए। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले दर्जियानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेले उनलाई प्रहरी महानिरीक्षकको दर्जियानी चिन्ह प्रदान गरेका हुन्। दर्जियानी चिन्ह ग्रहणपछि महानिरीक्षक सिंहले आपराधिक तत्त्वसँगको साँठगाँठलाई निमित्यान्न पार्ने र आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्यहरूमा आफू लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई सुरक्षित भयरहित तवरबाट सम्पन्न गर्ने पनि बताए। मेरो कमान अवधारणा अनुरूप नीतिगत संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन सुझाव सहयोग एवं समन्वयको अपेक्षा राख्दछु। महानिरीक्षक सिंहले स्थानीय तहको निर्वाचनमा प्रत्येक नागरिकहरूले आफ्नो अधिकारको प्रयोग गर्न सक्ने निर्वाचन सुरक्षा योजना अनुरूप प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुने पनि स्पष्ट पारेका थिए। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जियानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेले उनलाई सशस्त्र प्रहरी महानिरीक्षकको दर्जियानी चिन्ह प्रदान गरेका हुन्। दर्जियानी चिन्ह लगाएपछि सञ्चारकर्मीहरूसँग बोल्दै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले आसन्न स्थानीय तहको निर्वाचनमा स्वच्छ शान्तिपूर्ण मर्यादित तथा विश्वसनीय ढङ्गले सम्पन्न गर्न सशस्त्र प्रहरी बलले काम सुरु गरिसकेको बताएका छन्। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले आफ्नो कमान्डमा नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित गरिने बताएका छन्। उनले पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिने बताए। साथै उनले आर्थिक पारदर्शितालाई आफ्नो पहिलो प्राथमिकता बनाएर राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणको कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्वोच्च अदालतले स्वचालित पेशी प्रणाली लागू गर्ने तयारी थालेको छ। गोला प्रणाली प्रतिस्थापनका लागि स्वचालित प्रणाली लागू गर्न लागि बताइएको हो। स्वचालित प्रणालीको तयारी र जनशक्तिको तालिम लगायतका विषयमा अदालतले सरकारसँग बजेट माग गरेको छ। स्वचालित पेशी प्रणालीमा मुद्दाका सम्पूर्ण जानकारी सफ्टवेयरमा अपलोड हुनेछ। सफ्टवेयरले नै मुद्दाको विश्लेषण समेत गर्नेछ। यसरी गरिएको विश्लेषणका आधारमा हालको पेशी व्यवस्थापन जस्तै मुद्दाको वर्गीकरण समेत हुनेछ। इजलासको क्षमता सङ्ख्या न्यायाधीशको नाम सबै सफ्टवेयरमा अपलोड हुनेछ। कुन न्यायाधीशले कुन मुद्दा हेर्न नमिल्ने लगायतका जानकारी पनि सफ्टवेयरमै राखिनेछ। जसले हेर्न नमिल्ने न्यायाधीशको इजलासमा मुद्दा जाने सम्भावना नहुने बताइन्छ। न्यायपालिकाको विकृति विसङ्गति अध्ययन गर्न गठित समितिले हालको पेशी व्यवस्थापनलाई स्वचालित बनाउन सुझाव दिएको थियो। समितिले 2078 मङ्सिरदेखि नै स्वचालित प्रणाली कार्यान्वयनमा ल्याउन सुझाव दिएको थियो। तर मङ्सिरबाट गोला प्रणाली लागू भएको थियो। गोला प्रणाली लागू भएको 5 महिनापछि स्वचालित प्रणालीमा जाने तयारी
थालिएको हो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको स्थापना गरेको छ। 2075 सरकारले संविधानको धारा 34 अनुसार कोषको स्थापना गरे पनि दुई तिहाई बढी अनौपचारिक क्षेत्रका मजदुर सामाजिक असुरक्षा बेहोर्न बाध्य छन्। सरकारले श्रमिकको सुरक्षाको लागि भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना गरेको छ, जहाँ कुल श्रमिक मध्ये करिब दुई तिहाई श्रमशक्ति अनौपचारिक क्षेत्रमा छन्। श्रमशक्ति सर्वेक्षण 2017 अनुसार आन्तरिक श्रम बजारमा 70,86,000 कार्यरत छन्। यी मध्ये 44,00,000 बढी श्रमिक अनौपचारिक क्षेत्रमा कार्यरत छन्, जहाँ पेसागत सुरक्षा मात्रै होइन भइपरि आउने मानवीय सुरक्षाको कुनै सुनिश्चित नै छैन। उनीहरू हप्तामा 55 घन्टासम्म श्रम गरे पनि मासिक औसत आम्दानी करिब 18,000 मात्रै रहेको सरकारी आँकडा छ। सरकारले श्रमिकको सामाजिक सुरक्षाका लागि भन्दै 2075 मङ्सिरमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनमा ल्याएको हो, जहाँ हालसम्म औपचारिक क्षेत्रबाट मात्रै 3,29,300 श्रमिकहरू आबद्ध छन्। कोषमा 17,072 रोजगारदाता र 15,67,00,000,000 रकम जम्मा भएको सरकारी तथ्याङ्क छ। तर यहाँ अनौपचारिक क्षेत्रका ठुलो सङ्ख्यामा श्रमिकहरू आबद्ध छैनन्। दिनभर ज्यालादारी गरेर जीविकोपार्जन गर्ने यो समूहका श्रमिकहरू कार्यस्थलमा हुनसक्ने जुनसुकै जोखिम पनि आफै बेहोर्नु परेको छ। यद्यपि कोषले दुर्घटना, मृत्यु, सुत्केरी र वृद्धावस्थाको लागि सुरक्षाको व्यवस्था गरेको छ। संविधानको धारा 34 सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गरेको छ, जहाँ योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्येक श्रमिकको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा ऐन अनुसार सरकारी सेवा, निजी क्षेत्र, स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको सामाजिक सुरक्षालाई प्रत्याभूत गरिएको छ। ऐनको दफा 5 अनुसार अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति सामाजिक सुरक्षा योजनामा सहभागी हुन सक्ने पनि व्यवस्था छ। तर हजारौँ अनौपचारिक क्षेत्रका श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन नसक्दा सरकारी लक्ष्य अधुरै छ। दर्शकवृन्द, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा हामी रहेका छौँ। निर्वाचनको माहौल तातिएको छ, देशैभर निर्वाचनको सरगर्मी बढेको छ र अहिले घर दैलो अभियानमा जुटेका छन् उम्मेद्वार, कार्यकर्ता, त्यसै गरी नेताहरू। र हामीले बिहानैदेखि विभिन्न पालिकाबाट यो विषयमा जानकारी लिइरहेका छौँ भने अहिलेलाई हामी यहाँहरूलाई धनगढी उपमहानगरपालिकातर्फ लैजान चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा एभिन्युज वरिष्ठ खबरदाता हरिश बिक। हरिश, देशैभर निर्वाचनको सरगर्मी बढेको छ, धनगढी उपमहानगरपालिकाको हकमा पनि हामीले योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ, त्यस्तै रहेको छ, अहिले के भइराखेको छ पछिल्लो जानकारी गराउनुहोस्। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिक गर्ने क्रममा यति बेला हामी सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाबाट हामी प्रत्यक्ष जोडिएका छौँ। घर दैलो गरेर आफ्नो चुनावी प्रचार प्रसारलाई निकै तीव्रताका साथ अगाडि बढाइराखेका छन्। तपाईँलाई जानकारी गराउनु पर्दा प्रभा, यति बेला सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा गठबन्धन, त्यसै गरी स्वतन्त्र र त्यसै गरी नेकपा एमालेका कार्यकर्ता र तिनका प्रतिनिधिहरू, तिनका उम्मेद्वारहरू बीच यति बेला चुनावी प्रचार प्रसारको रस्साकसी बढिरहेको छ। तपाईँलाई भन्नुपर्दा एकातिर गठबन्धनका दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन् भने अर्कोतिर नेकपा एमाले पनि आफ्नो चुनावी प्रचार प्रसारलाई घर दैलो अभियानलाई निकै तीव्रताका साथ लिएको छ। त्यस्तै स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालले पनि निकै प्रचार प्रसार गरेर हिजोदेखि नै चुनावी अभियानमा दौडिरहेका छन्। गठबन्धनको सकस पनि देखिएको थियो उम्मेद्वारको छनौटकै क्रममा धनगढी उपमहानगरपालिकालाई हेर्ने हो भने, र स्वतन्त्र उम्मेद्वार पनि निकै बलिया
आएका छन्। उनको प्रचार प्रसार पनि थुप्रै भएको छ, उनको समर्थनमा पनि थुप्रै त्यहाँ व्यक्तिहरूले साथ दिइरहेका छन्। त्यसैगरी नेकपा एमालेले पनि टक्कर दिएको छ, यहाँले पनि भनिसक्नुभयो, तिनटै बीच रस्साकसी नै भएको छ। यसलाई समग्रमा हेर्ने हो भने यो निर्वाचनमा कसको पल्ला भारी होला, हामीले के आकलन गर्न सक्छौँ, र यहाँले पनि मतदाताको भावना बुझ्नुभयो होला, उनीहरूको भावना चाहिँ के छ? प्रभाव पक्कै पनि जुन धनगढी उपमहानगरपालिका यसभन्दा अगाडि पनि कङ्ग्रेसले निकै वर्चस्व कायम गर्दै आएको यो उपमहानगरपालिका हो। पछिल्लो पटक केही समय अगाडि भनौँ न नेकपा एमालेको पनि त्यत्तिकै भनौँ न बलियो रूपमा पार्टी बलियो पार्टीका रूपमा चिनिन्थ्यो। त्यस्तै गरी पछिल्लो पटक जुन निर्वाचनमा होमिएका स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालले पनि आफूलाई निकै बलियो उम्मेद्वारका रूपमा प्रस्तुत गरिरहेका छन्। यद्यपि अहिले यति बेला जुन बाहिर एउटा चर्चा परिचर्चा भने स्वतन्त्र उम्मेद्वार गोपाल हमालको गाउँ गाउँमा प्रचार प्रसार र चर्चा भइरहेको छ, खास गरी कङ्ग्रेसभित्रको एकातिर खिचलो, त्यसै गरी नेकपा एमाले पार्टी विभाजन भएर जुन समाजवादी दल भएको छ, एकीकृत समाजवादी पार्टीका रूपमा भएको छ, त्यसले गर्दाखेरि पनि अहिले ठ्याक्कै अब भन्नुपर्दा जस्तो बाहिर चर्चा भए अनुसार भन्नुपर्दा नेपाली कङ्ग्रेस गठबन्धन गठबन्धनका जुन तिन दलीय पाँच दलीय गठबन्धन छ यो पनि निकै बलियो रूपमा देखिन्छ। त्यस्तै जुन स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालको जुन बाहिर जुन चर्चा भइराखेको छ उनी पनि एकदम बलियो रूपमा प्रस्तुत भइराखेका छन् र उनले आफ्ना चुनावी एजेन्डालाई पनि बलियो रूपमा प्रस्तुत गरिरहेका छन्। यद्यपि अहिले ठ्याक्कै यो दलले जित्न सक्छ भन्ने चाहिँ देखिँदैन, तर चर्चा परिचर्चा भएअनुसार यति बेला गठबन्धन र नेकपा एमाले र त्यसै गरी स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमाल बीच नै निकै प्रतिस्पर्धा हुने देखिएको छ। यति बेला हामी जुन ठाउँबाट तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिराखेका छौँ, यो नेपाली कङ्ग्रेसको पार्टी कार्यालयको बाहिरबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिराखेका छौँ। यहाँ जुन पाँच दलीय गठबन्धन छ उहाँहरूको अहिले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र यही अनुसार अहिले दलहरूले केही बेर पछि मात्रै यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने भनेको थियो। यद्यपि अहिले उम्मेदवारहरू भर्खरै मात्र पुगेपछि यो केही बेर ढिला भएको, यसपछि हामी छोटो खास गरी नेपाली कङ्ग्रेसले यसलाई कसरी लिइराखेको छ, नेपाली कङ्ग्रेसले यो चुनावी रणनीतिलाई कसरी अगाडि बढाइराखेको छ भन्ने विषयमा नेपाली कङ्ग्रेसका जिल्लाका सचिव हुनुहुन्छ निरप सुनार हुनुहुन्छ, जो युवा नेता पनि का रूपमा पनि उहाँ चिनिनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न चाहन्छौँ। अलिता दिनुहोस्, अहिले नेपाली कङ्ग्रेसले नेपाली काङ्ग्रेस कैलालीमा कैलालीले अहिले प्रचार प्रसारका लागि जुन संयुक्त गठबन्धन भएको छ कैलाली जिल्लाका 13 पालिकामा, ती पालिकाहरूमा संयुक्त गठबन्धनका उम्मेदवारहरू प्रमुख पद र उपप्रमुख पदका उम्मेदवारहरू प्रत्येक वडामा गएर प्रत्येक वडामा संयुक्त रूपमा आयोजना गरिएका सभाहरूमा आफ्ना कुराहरू राख्ने, गठबन्धन गर्न पर्ने पर्नेका कारणहरू राख्ने र हामी यो निर्वाचनबाट शान्ति लोकतन्त्र र संहितालाई संस्थागत विकास गर्ने जुन तल्लो तहको हाम्रो संरचना छ स्थानीय तह, त्यो स्थानीय तहमा हामी एकताबद्ध भएर अगाडि बढ्ने र यो निर्वाचनमा निर्वाचन जित्ने भन्ने मूल लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। अनि अहिले चाहिँ जस्तो अहिले व्यापक चर्चाका रूपमा हुनुहुन्छ जस्तो स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालदेखि यहाँको गठबन्धन तपाईँहरूको गठबन्धन पनि निकै डराएको छ अब भनौँ न भन्ने खालको एक खालको चर्चा परिचर्चा सुरु भएको छ, हार्ने पनि हार्ने हो कि भन्ने एकातिर तपाईँहरूको पार्टीभित्र पनि त्यस्तो खालको देखिन्छ, यो के हो वास्तविक गठबन्धन जित्छ अथवा चाहिँ गठबन्धनको प्रतिस्पर्धा कोसँग हुन्छ यो बताइदिनुहोस्। तपाईँले भने जस्तो यहाँ गठबन्धनभन्दा बाहेक स्वतन्त्रले पनि यहाँ बढी सम्भावना छ जुन भन्ने कुरा यो पटक्कै पनि होइन, यो केही मिडियाहरूले केही साथीहरूले यो बोलेको कुरा मात्रै हो। विशेष गरी गठबन्धन दलको हिजोको स्थानीय तहको निर्वाचनमा यस धनगढी उपमहानगरपालिका हामीले 13 वडा जितेका थियौँ भने माओवादीले 5 वडा जितेको थियो, एमाले 2 वडा जितेको थियो। हिजो हाम्रो उम्मेद्वार नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेद्वारले 14,000 भन्दा बढी मत ल्याएर जित्नु भएको थियो भने माओवादीका उम्मेद्वारले 10,000 भन्दा बढी मत ल्याएर दोस्रो हुनुभएको थियो। यो कुराले पनि के देखिन्छ भने 10,000 त्यो 14,000 गरेर 24,000 र प्लस सँगसँगै यो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि वडा तहदेखिको अधिवेशन भएको छ, काङ्ग्रेसको पनि वडा तह मात्र होइन टोल तहदेखिको अधिवेशन भएको छ। तपाईँ गठबन्धन भनिरहँदाखेरि तपाईँको अहिले भनौँ न गठबन्धन वडा तहसम्म चाहिँ देखिँदैन, त्यसले गर्दाखेरि गठबन्धन कतै कमजोर हो कि भन्ने खालको आकलन गरिएको छ, तपाईँको प्रतिस्पर्धा यति बेला कोसँग हुन्छ? वडा तहसम्म हाम्रो गठबन्धन नभए तापनि वडा तहका हरेक कार्यक्रममा गठबन्धन पाँचवटा छाप आफ्नो पार्टीलाई लगाउने र 2 छाप एउटा नेपाली काङ्ग्रेसका उम्मेद्वार मेयरका उम्मेद्वार निरपौललाई लगाउने, त्यसै गरी उपमेयरका उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शान्ति अधिकारीलाई लगाउने कुराको हाम्रो बिचमा प्रतिस्पर्धाका रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी एमाले
यसलाई हामीले देखेका छौँ। अहिले यहाँ के कार्यक्रम हुँदैछ? घोषणा पत्र सार्वजनिक गर्ने भनेको गठबन्धन दल जो पाँचदलीय गठबन्धन छ त्यो गठबन्धन दलका तर्फबाट आगामी पाँच वर्षमा हामीले जितेर गयौँ भने धनगढी उपमहानगरपालिकालाई कस्तो नगरपालिका बनाउने उहाँहरूको प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अहिले हामी सार्वजनिक गर्दैछौँ केही समय। धन्यवाद। चुनावी प्रचार प्रसारका क्रममा आचार संहिताको पालना के कति भएको छ यो विषयमा पनि यहाँले जानकारी गराउनुहोस्। पक्कै पनि पर्व यति बेला जुन दलहरूले चाहिँ नै भनौँ न चुनावी प्रचार प्रसारमा जुन कहीँ कतै छिटपुट मात्रामा आचार संहिता पालना गरेको नगरेको देखिन्छ, खास गरी ठुल्ठुला चाहिँ आफ्ना प्रचार पम्पलेटहरू अनि त्यसै गरी सार्वजनिक ठाउँमा ठुला ठुला प्रचार पम्पलेटहरू टाँसेको कहीँ कतै देख्न सकिन्छ, तर यसको निगरानी यहाँको निर्वाचन आयोगले गरिराखेको छ। चुनावी प्रचार प्रसारको क्रमलाई यहाँले नजर बनाइराख्नु होला, हामी फेरि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाबाट हाम्रा एभिन्यूज वरिष्ठ खबरदाता हरिश विक र हामीलाई त्यहाँ भइरहेको चुनावी प्रचार प्रसारका विषयमा जानकारी गराउनु हुँदै थियो। अब हामी वीरगन्ज महानगरपालिकातर्फ लाग्न चाहन्छौँ जहाँ हुनुहुन्छ हाम्रा एभिन्यूज खबरदाता ज्यासुमिया देवान। ज्यासुमिया, के भइराखेको छ वीरगन्ज महानगरपालिकामा र पर्सा जिल्लाको विषयमा समग्र रूपमा जानकारी गराउनुहोस्। प्रभाव, वीरगन्ज महानगरपालिकामा अहिले चुनावी माहौल एकदम तात्या छ। चुनावी प्रचार प्रसारमा यहाँ नेकपा, एमाले, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी, यो तिनवटा पार्टी मुख्य पार्टीहरूको बिचमा प्रतिस्पर्धा अहिले वीरगन्जमा व्यापक रूपमा देखिएको छ। प्रभाव ग्यासुमिया, यहाँले जुन टक्करको विषयमा वा चाहिँ रस्साकसीको विषयमा त जानकारी गराइसक्नुभयो, तर समग्र रूपमा हेर्ने हो भने योपालिको निर्वाचनमा कसले जित्ला, के छ आकलन, के गरिरहेका छन् त्यहाँ मतदाताले, के भनिराखेका छन् उनीहरूको प्रतिक्रिया पनि जोड्नुहोस् र आचार संहिताको पालना भएको छ या छैन यो विषयमा पनि यहाँले जानकारी गराउनुहोस्। जस्तो उम्मेदवार त यहाँ सबै आफ्ना उम्मेदवारहरू हामी बलियो छौँ, हामी चुनाव जित्छौँ भनेर आफ्नो भनाइराखिराखेछन्, र अहिले आकलन गर्न सकिँदैन किनकि यहाँ राष्ट्रिय जनता पार्टीको उम्मेदवार चर्चित नेता हुनुहुन्छ राजेश मानसिंह, त्यसै गरी मेयरको महानगरपालिकाको मेयर पदको उम्मेदवार, त्यसै गरी नेकपा एमालेका चर्चित र पुरानै अनुहार भएका विजय कुमार सराउगी, यो दुवैको बिचमा अहिले वीरगन्ज महानगरपालिकामा ठुलो टक्कर को रूपमा देखिएको छ। अनि अहिले नै अब को जित्ला भनेर आकलन गर्न सकिँदैन। अनि र आचार संहिताको कुरा गर्नुभयो, आचार संहिता त खास गरी पर्सा जिल्लामा ग्रामीण भेगमा इन्डियन जस्तो इन्डियन प्लेट नम्बर प्लेट भएका गाडीहरू प्रयोग नगर्ने भनेर निर्वाचन कार्यालयले परिपत्र गरे तापनि अहिले व्यापक रूपमा इन्डियन सवारी साधनहरू प्रचार प्रसारमा बढी प्रयोग हुने गरेको हामी देख्न सक्छौँ। सुरक्षा व्यवस्थाको कुरा पनि जोड्नुहोस् न, के कसरी मिलाइएको छ प्रचार प्रसारका क्रममा झडप हुन्छ कि भन्ने हिसाबले पनि सुरक्षा व्यवस्थालाई कडा रूपमा चाहिँ परिचालन गरिएको पाइएको छ। वीरगन्ज महानगरपालिकाको हकमा के छ? प्रभाव, अहिले वास्तवमा यो यसपालिको स्थानीय चुनावमा अलिकति च्यालेन्जकै रूपमा यहाँका स्थानीय प्रहरी प्रशासनले लिएको छ। प्रहरी प्रचारण व्यापक रूपमा परिचालन गरिएर विभिन्न बुथहरूमा सुरक्षा व्यवस्था दुई किसिमको राख्ने भनेर कुरो हिजो मैले यहाँका जिल्ला प्रमुख प्रहरी जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपीक्षकसँग पनि म छोटो अन्तर्वार्ता पनि लिएँ। त्यसमा उहाँ दुई किसिमको सुरक्षा व्यवस्था यहाँका निर्वाचन मुख्य निर्वाचन आयुक्त कार्यालयले जनाएको छ। दुई किसिमको सुरक्षा, पहिलो सुरक्षा घेरामा नेपाल प्रहरी रहने भनेर, दोस्रो सुरक्षा घेरामा सशस्त्र प्रहरी रहने खटिने भनेर यहाँ सुरक्षा निकायहरूको पनि भनाइरहेको छ। त्यसै गरी सुरक्षाको उथल पुथल अलिकति केही गाउँपालिकाहरूमा। धन्यवाद, यो विषयमा यहाँसँग हामी फेरि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगन्ज महानगरपालिकाबाट हाम्रा एभिन्यूज खबरदाता ग्यासुमिया देवान र हामीलाई चुनावी प्रचारको त्यसै गरी सुरक्षा व्यवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। हामी स्थानीय निर्वाचन विशेष प्रस्तुतिमा रहेका छौँ र हामीले विभिन्न पालिकाबाट हाम्रा एभिन्यूज खबरदाता मार्फत जानकारी लिइरहेका छौँ र यही क्रममा सिन्धुपाल्चोकको पछिल्लो अवस्था के छ यो विषयमा हामीलाई जानकारी गराउन हाम्रा एभिन्यूज खबरदाता अर्जुन शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुन, जताततै निर्वाचनको माहौलले तातेको छ, निर्वाचनको सरगर्मी बढेको छ, चुनावी प्रचार प्रसार भइरहेका छन्, सिन्धुपाल्चोकमा के कसरी चुनावी प्रचार प्रसारलाई अगाडि बढाइएको छ विस्तृतमा जानकारी गराउनुहोस्।
प्रभा सिन्धुपाल्चोक जिल्लामा पनि चुनावी सरगर्मी एकदम धेरै बढिरहेको छ। अहिलेको समयमा सम्पूर्ण दलका उम्मेदवार प्रतिनिधिहरूले आफ्ना घोषणा पत्र र समूह तयार गरेर गाउँ गाउँमा भोट माग्नका लागि जनताको घर दैलोमा जाने कार्यक्रम तय भएको छ। अहिले पछिल्लो समय गाउँ घरमा चाहिँ प्रत्येक टोल टोलमा चाहिँ आफ्नो पार्टीका झन्डा बोकेर आफ्नो चाहिँ समूह बनाएर उम्मेदवारहरू चाहिँ तछाड मछाड गरेर जनताको घर दैलोमा दौडिरहेका छन्। सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा हाम्रो सिन्धुपाल्चोक जिल्लामा 12 स्थानीय तह रहेको छ। 12 स्थानीय तहमा विशेष गरी चौतारा साँगाचोकगढी नगरपालिका सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम भएको नगरपालिका पनि रहेको हुँदा अरू पालिकाको तुलनामा यस पालिकामा चुनावी सरगर्मी अलि बढी नै रहेको छ। अहिलेको समयमा नेताहरू चाहिँ बजारमा भन्दा पनि बजारमा पार्टी कार्यालयमा भन्दा पनि जनताको घर दैलोमा पुगेर जनताहरूसँगै आफ्ना प्रतिबद्धताहरू जाहेर गरिरहेको अवस्था छ। अर्जुन, 2074 निर्वाचनमा पनि उम्मेदवार बनिसकेपछि घर दैलोमा चुनावी प्रचार प्रसारका लागि उम्मेदवारहरू पुग्ने र प्रतिबद्धता जाहेर गर्ने, यद्यपि त्यो जुन प्रतिबद्धता जाहेर गरिन्छ त्यो पूर्ण रूपमा पालना नभएको वा त्यसलाई कार्यान्वयनमा नल्याइएको पनि पाइएको छ। सिन्धुपाल्चोकको हकमा के छ? जो उम्मेदवारले प्रतिबद्धता जनाएका थिए त्यो अनुरूपका कामहरू भए या भएन, र मतदाताले यो पालि के भनिरहेका छन्, प्रतिक्रिया के छ, यो विषयमा पनि सठिकमा जानकारी गराउनुहोस्। पक्कै पनि चुनावको समयमा चाहिँ उम्मेदवारहरूले गरेको प्रतिबद्धताहरू सबै पुरा गर्न सक्ने अवस्था छैन, र सिन्धुपाल्चोकको सन्दर्भमा पनि सबै पालिकाका प्रमुखहरूले पहिलाको स्थानीय तहको चुनावमा आफूले प्रतिबद्धता जनाएका कुराहरू पुरा गर्न सकिरहेका छैनन्, र अहिले पनि उम्मेदवारहरूले आफूले पुरा गर्न यसरी म यो चाहिँ गर्न सक्छु भनेर आफ्नो घोषणा पत्र बनाएर जनताको घर दैलोमा पुगेका छन्, र जनताको चाहिँ आवाज सुन्दाखेरि चाहिँ के छ भने यी चाहिँ नेता कार्यकर्ताहरू चाहिँ चुनावको माहौलमा मात्रै हामी माझ आइपुग्छन्, हामीलाई दुःख पर्दाखेरि चाहिँ हामी माझ आइपुग्दैनन् भन्ने खालको गुनासो छ। म हिजो मात्रै हाम्रो 1200 नगरपालिकाको 7 वडा घुमथाङमा रहेको एउटा नागपुजे पहिरो प्रभावितलाई को ठाउँमा भेट्न पुगेको थिएँ। त्यहाँ चाहिँ अहिलेसम्म उम्मेदवारहरू भोट माग्न आइपुग्नु भएको छैन। यदि आइपुग्नु भयो भने हामीलाई स्थायी बासको चाहिँ व्यवस्थापन गरेपछि मात्रै हामीले भोट दिने, त्यो चाहिँ प्रतिबद्धता गर्न लगाउने, कसमै खानुपर्ने अवस्था आएछ भने नेताहरूलाई त्यो गराउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र समग्रमा सिन्धुपाल्चोक जिल्लामा गत सालको स्थानीय तहको चुनावमा पनि उम्मेदवार बनेर अहिले पनि उम्मेदवार बन्दै चाहिँ हाम्रो 2 पालिकाका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलि बढी चुनौती छ, र पहिलाका घोषणा पत्रमा त जनाएका प्रतिबद्धताहरू पुरा नगरिरहेको अवस्थामा अहिले पनि त्यही घोषणा पत्र लिएर जाँदाखेरि जनताहरूले चाहिँ बढी प्रश्न गर्ने अवस्था रहेको छ। अर्जुन, यहाँले पनि बताउनु भयो प्रतिबद्धता जाहेर गरेपछि कतिपय ठाउँमा त्यो कार्यान्वयन नै भएको छैन। योभन्दा अगाडिको निर्वाचनलाई हेर्ने र अहिलेको जुन आउँदो निर्वाचनलाई हेर्ने हो भने अब कसको पल्ला भारी होला वा कसले जित्ला भन्ने आकलन गर्न सक्ने अवस्था अहिले नै भएको छ या छैन, यो विषयमा पनि जानकारी गराउनुहोस्। साँच्चै नै प्रभा, सिन्धुपाल्चोक जिल्लामा गत 2074 सालको स्थानीय चुनावमा सिन्धुपाल्चोक जिल्लामा नेकपा एमाले बहुमतको चाहिँ जिल्ला समन्वय समिति पनि बनाएको थियो। 12 स्थानीय तह रहेको जिल्लामा 7 स्थानीय तह एमाले जितेको थियो, तर अहिलेको सन्दर्भमा हेर्ने हो भने त्यो त्यही परिणाम आउँछ भन्ने छैन, धेरै चाहिँ तलमाथि हुन सक्ने आकलन छ। सिन्धुपाल्चोक जिल्लाका सबै 12 पालिकाहरूमा नेकपा माओवादी केन्द्र र समाजवादी केन्द्रको संयुक्त गठबन्धन भएर चुनावी अभियानमा होमिएको छ। त्यसै गरी 2 पालिकामा काङ्ग्रेस र माओवादीले गठबन्धन बनाएर चाहिँ अगाडि बढेको छ। त्यो हुँदाखेरि अहिले गठबन्धनको चाहिँ पल्ला भारी हुने अवस्था देख्न सकिन्छ, र त्यसो भनिरहँदाखेरि सिन्धुपाल्चोक जिल्लामा एमाले कमजोर नै भएर एकदम कम सिटमा चाहिँ खुम्जिनुपर्छ कि भन्ने अवस्था पनि छैन। धन्यवाद अर्जुन, र यो विषयमा यहाँले नजर बनाइराख्नुहोला। हामी फेरि यहाँसँग यो विषयमा जोडिनेछौँ। हामीले हाम्रा एभी न्युज खबरदाता अर्जुन शर्मासँग सिन्धुपाल्चोकबाट प्रत्यक्ष निर्वाचनको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ, र अब हामी फेरि रूपन्देहीतर्फ लाग्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा एभी न्युज वरिष्ठ खबरदाता दामोदर खनाल।
दामोदर रूपन्देहीमा कसरी चुनावी प्रचार प्रसारलाई अगाडि बढाइदैछ यो विषयमा जानकारी गराउनुहोस्। घरमा रूपन्देही जिल्लाका विभिन्न पालिकाहरूमा अहिले घर दैलो अभियानलाई खास गरेर तीव्रता दिएको अवस्था छ। गाउँपालिका नगरपालिका उपमहानगरपालिकामा बिहानमा र बेलुकातिर धेरैजसो घर दैलो अभियान गरेको पाइन्छ। दिउँसो प्रचण्ड गर्मी छ यो क्षेत्रमा, त्यसले गर्दा पनि बिहान र बेलुका, आज बिहान पनि हामी केही ठाउँ उम्मेदवारहरूले गरेको घर दैलो हेर्नको लागि पुगेको थियौँ विभिन्न ठाउँमा, उनीहरू जाने मतदातालाई भेट्ने र आफ्नो प्रचार अभियान अनि आफ्ना एजेन्डाहरू बताउने गरेको हामीले देख्न सकिन्छ। प्रभात दामोदर, यहाँले पनि बताउनु भयो बिहानको समयमा चुनावी प्रचार प्रसारलाई अगाडि बढाइँदैछ, दिउँसोमा अलिकति गर्मीका कारणले पनि बिहानमा चुनावी प्रचार प्रसार अलिक बढी भएको यहाँले बताइसक्नु भएको छ। जुन चुनावी प्रचार प्रसारका क्रममा आचार संहिताको पालना भएको पाइएको छ छैन यो विषयमा के छ? खास गरेर अब यो विषयमा तिलोत्तमा नगरपालिकामा अहिले आचार संहिताको केही उल्लङ्घन भएको घटनाहरू देख्न सकिन्छ, किनभने मेयर, वर्तमान मेयर अहिले पनि वासुदेव घिमिरे एमालेको हिजोको एउटा कार्यक्रममा पनि उहाँसँगै हुनुहुन्थ्यो, उहाँ प्रचार विभागमा हुनुहुन्थ्यो, जबकि उहाँ नगरपालिकाको तिलोत्तमा नगरपालिकाको मेयर हुनुहुन्छ र उहाँले भन्दै प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, साथीहरूले मलाई भन्नुहुन्छ आचार संहिताको उल्लङ्घन भयो, तर केन्द्रीय नेताहरूले पनि उल्लङ्घन गर्नुभएको छ, त्यही भएर मैले आचार संहिता उल्लङ्घन गरेँ भनेर पत्रकारमा उहाँले हिजो बताइरहेको अवस्था हो भने, यसरी पालिका अन्य वडामा पनि वडा अध्यक्षहरूले राजीनामा नदिएर अहिले चुनाव प्रचारमा हिँडेको अवस्था छ, त्यो अलिकति यो विवादास्पद देखिन्छ, किनभने एकातिर पालिकाको मेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, पालिका प्रमुख हुनुहुन्छ, अर्कोतिर उहाँहरूले चुनावको चाहिँ उसमा हिँडिरहनु भएको छ, कोही आफै उम्मेदवार हुनुहुन्छ, कोही उम्मेदवार नभएकाहरू पनि हिँड्नु भएको छ, यसले गर्दा यसलाई अलिकति अब निर्वाचन आयोगले कसरी लिन्छ त्यो भोलिको विषय होला, तर यसरी यो चाहिँ एउटा पालिकामा पनि मेयर चाहिँ प्रचार समितिमा बसेर अब उहाँले त्यो बताउन मिल्छ कि मिल्दैन, यो कुराहरू चाहिँ जनतामा आम नेताहरूमा यो चर्चाको विषय बनेको छ। दामोदर, गठबन्धनले उम्मेद्वार छनौट प्रक्रियाकै क्रममा सकस भोग्नु परेको थियो र त्यही भित्रका नेता कार्यकर्ताले पनि असन्तुष्टि व्यक्त गरेका थिए र पछिल्लो समय हेर्ने हो भने उम्मेद्वार जो स्वतन्त्र रूपमा अगाडि बढेका छन् उनीहरूको पनि निकै चर्चा रहेको छ, त्यसै गरी नेकपा एमाले पनि सँगसँगै प्रतिस्पर्धामा उत्रिएको छ। रूपन्देहीको हकमा के छ, कसको पल्ला भारी होला वा को अगाडि आउला अहिले आकलन गर्न सक्ने अवस्था छ छैन र मतदाताले के भनिराखेका छन् यो विषय पनि जोड्नुहोस्। खास गरेर हामी केही गाउँपालिका नगरपालिकाहरूमा दैनिक रूपमा हेरिराखेको पनि छौँ, अवलोकन गरिराखेको छौँ, आकलन गरिराखेका छौँ र त्यहाँका चाहिँ नि मतदाताहरू र स्वयं उम्मेदवारहरूलाई साना दलका उम्मेदवारहरूलाई पनि हामीले सोधिरहेको अवस्था पनि छ र खास गरेर यहाँ केही पालिकाहरूमा नयाँ चाहिँ नि उम्मेदवारहरू आउनुभएको छ, केही पालिकामा पुराना हारेका उम्मेदवारहरू हुनुहुन्छ भने कोही नयाँ पनि आउनुभएको छ, यसरी पुराना नउठेका चाहिँ नयाँ आएकोलाई चाहिँ पुरानोले काम गर्न सकेन, उहाँहरूले गरेका हिजोका प्रतिबद्धताहरू चाहिँ नि पुरा गर्न सक्नु भएन, पालिका भनेको सिंहदरबार गाउँमा आयो भन्दा भ्रष्टाचार गाउँमा आयो, कर बढ्यो, बेतिती बढ्यो, सुशासन हुन सकेन भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन्छ भने अब नयाँले चाहिँ के छ भन्दा उहाँहरू त गइसक्नु भएको छैन, चुनाव जितेर यो गर्छु भन्नुभएको अवस्था छैन, उहाँहरूले नयाँ किसिमका एजेन्डा पुरानाहरूले गर्न नसकेको अरूले नगरेको हामीले गर्छौँ भनेर दामोदर एजेन्डा चुनावी प्रचार प्रसारको विषयमा यहाँले नजर बनाइराख्नु होला, हामी फेरि यहाँसँग जोडिनेछौँ। दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा एबी न्युज वरिष्ठ खबरदाता दामोदर खनाल र हामीलाई रूपन्देहीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। देशैभर निर्वाचनको सरगर्मी बढेको छ, हामी स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ, यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले हरेक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गर्न सके दिगो विकासका लक्ष्य प्राप्त गर्न सकिने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि दिवसको अवसरमा शुभकामना दिँदै उनले प्रविधिको प्रयोग बढाउँदा गुणस्तर कायम गर्न र यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्नुपर्ने पनि बताएका छन्। सूचना तथा सञ्चार प्रविधिको विकास एवं विस्तार गरी सुशासन कायम गर्न डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनको प्रक्रियामा रहेको उनको भनाइ छ। गोर्खाको पालुङटारमा नगर प्रमुख पद जनता समाजवादी पार्टीलाई दिएको भन्दै कङ्ग्रेसका सबै उम्मेद्वारले राजीनामा दिने निर्णय गरेका छन्।
दसवटै वडामा वडा अध्यक्ष तथा सदस्य पदमा गरी कंग्रेसका तर्फबाट 52 जनाले उम्मेदवारी दिई चुनाव चिन्ह समेत पाइसकेको अवस्थामा तालमेल गरिएको भन्दै कंग्रेस नेताहरूले असन्तुष्टि जनाएका हुन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दबावकै कारण मेयर पद जसपालाई छाड्नुपर्ने परिपत्र आएको उनीहरूको आरोप छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने नेता र दललाई आचार संहिता पालनामा सजग गराएको छ। आचार संहिता उल्लङ्घनको घटनाको जाँचबुझपछि सम्बद्ध पक्षलाई सजग गराउने कार्य गरिएको आयोगले जनाएको छ। आचार संहिता उल्लङ्घन गर्ने राजनैतिक दललाई आयोगले सचेत गराउँदै अब उपरान्त त्यसो नगर्न निर्देशन दिएको आयोगको भनाइ छ। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले आक्रमण गर्दा नेपाली कंग्रेसका वडा अध्यक्ष पदका उम्मेद्वार सहित चारजना घाइते भएका छन्। 820 कोट नगरपालिका 8 वडा अध्यक्ष पदका उम्मेद्वार चन्द्रबहादुर बुढा, वडा सदस्य उम्मेद्वार रणबहादुर बोहरा सहित कंग्रेस कार्यकर्ता मनबहादुर बुढा र अमर बोहरा घाइते भएका हुन्। घाइतेहरूको शरीरका विभिन्न भागमा चोट लागेको छ। उनीहरूको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ। पाल्पाको रामपुरमा निर्वाचन प्रचार प्रसारका क्रममा नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। रामपुर नगरपालिका 10 सिको डाँडामा भएको झडपमा 10 एमाले कार्यकर्ता सामान्य घाइते भएका छन्। कंग्रेस कार्यकर्ताले प्रचारमा प्रयोग गरेको सवारी साधन समेत तोडफोड गरेको एमालेको आरोप छ। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।